दर्शक नमस्कार, कार्यक्रम फिल्मी फन्दामा यहाँलाई हार्दिक स्वागत छ। म हुँ समीर बलामी। कार्यक्रम फिल्मी फन्दा यहाँहरूले काष्ठमण्डप टेलिभिजनमा हरेक बिहिबार बेलुका 8:30 बजे र यसै गरी डिस होम इन्टरटेनको 102 नम्बर च्यानलमा हरेक दिन बिहान 8 बजे एकसाथ हेर्न सक्नुहुनेछ। विश्वभरिबाट पनि फिल्मी फन्दा च्यानलमा हामीहरूलाई सर्च गरेर तपाईँहरूले अनुकूल समयमा कार्यक्रम फिल्मी फन्दाको विभिन्न एपिसोडहरू हेर्न सक्नुहुनेछ। हजुर, कार्यक्रम फिल्मी फन्दामा हामी तपाईँहरूलाई चलचित्र सम्बन्धी विशेष गतिविधि, सत्य तथ्य र निष्पक्ष गतिविधिहरू प्रस्तुत गर्ने गर्छौँ। आउनुहोस्, आज पनि हामी तपाईँहरूलाई चलचित्रहरूको बारेमा नयाँ नयाँ जानकारी र प्रस्तुतिहरू दिने जमर्को गर्दैछौँ। सबैभन्दा पहिला टप स्टोरिज, दर्पण छाया 2, अपकमिङ मुभिज पलास, राधे, घामपानी, निर्भय, लप्पन छप्पन, लभ लभ लभ। टप स्टोरिज पछि पालो भएको छ यतिखेर बिजनेस रिपोर्टको बारेमा जानकारी गराउने। बिजनेस रिपोर्टको बारेमा जानकारी गराउनु पर्दा, यो हप्ता रिलिजमा आएको चलचित्रहरूले कति व्यापार गर्यो त, अथवा नेपाली चलचित्र क्षेत्रमा कुन कुन चलचित्रले कति कति कमायो त, यसको बारेमा तपाईँहरूलाई हामी जानकारी गराउन गइराखेका छौँ। आउनुहोस् यो बारे एक रिपोर्ट। शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र दर्पण छाया 2 गतिलो व्यापार गर्न सकेन। 12 वर्ष अगाडि रिलिज भएर नेपाली चलचित्रमा हङ्गामा नै मचाएको दर्पण छायाको पछाडि 2 थपेर निर्देशक तुलसी घिमिरेले नयाँ कथा बनाउने प्रयास गरेका थिए, तर यो चलचित्र राम्रोसँग चल्न भने सकेन। चलचित्र नचल्दा नयाँ निर्मातालाई लगानी गर्न फेरि जोस आउँदैन। अर्कातिर चलचित्रका नयाँ 3 कलाकारको करियर पनि धर्मराउँदो अवस्थामा पुगेको छ। बिजनेस रिपोर्टको बारेमा जानकारी गराइसकेपछि अब भने पालो भएको छ अपकमिङ मुभिजको बारेमा जानकारी गराउने। नेपाली चलचित्र बजारमा कुन कुन चलचित्रहरू कति कति गति आउँदैछन् त, अथवा कुन कुन चलचित्रमा कस्ता कस्ता कलाकारहरू आउँदैछन् त, यसको बारेमा जानकारी गराउन गइराखेका छौँ। आउनुहोस्, अब यसै बारेमा तयार पारिएको एउटा संयुक्त रिपोर्ट तपाईँहरूसम्म चाहिँ प्रस्तुत गर्दैछौँ। यति बेला युवा पुस्तामा सबैभन्दा राम्रो क्रेज बनाएका कलाकार हुन् दयाङ राई, सौगात मल्ल र अर्पण थापा। यी 3 कलाकारले मल्टिप्लेक्समा दर्शकलाई आकर्षित गर्न सफल भएका छन्। सायद यही कारणले 3 कलाकार खुबै व्यस्त पनि देखिन्छ। यी 3 कलाकारले अभिनय गरेको चलचित्र लप्पन छप्पन चैत्र 11 गतेबाट रिलिज हुँदैछ। यो चलचित्रको ट्रेलर सार्वजनिक भएदेखि निकै नै रुचाइएको छ। चलचित्रमा वर्षा शिवाकोटी, देवु श्रेष्ठको साथमा नव कलाकार प्रकाश जङसाह र सिड खरेलको पनि अभिनय देख्न सकिन्छ। अधिकांश दृश्य बेल्जियममा खिचिएको यो चलचित्रको ट्रेलरमा पैसा र ग्याङ फाइटलाई देखाइएको छ। पैसाको लागि केही ग्याङहरू बीच देखिएको लडाईँलाई रोचक तरिकाले चलचित्रमा देखाइएको छ। बेल्जियमका रमणीय दृश्य, मुखमा झुन्डिने खालको संवाद र कलाकारको अभिनय यो चलचित्रको सशक्त पाटो बन्न सक्दछ। मुकुण्ड भट्टको निर्देशनमा तयार भएको यस चलचित्रलाई दम्बर चन्दले निर्माण गरेका हुन्। आगामी चैत्र 11 रिलिज हुने चलचित्रको गीतमा निखिल र नितालाई फिचरिङ गरिएको छ। चलचित्रको ट्रेलरलाई एक्सनमा प्रस्तुत गरिएको थियो भने गीतलाई प्रेम गीतमा प्रस्तुत गरेका छन्। प्रसिद्ध सिने आर्ट्सको ब्यानरमा बनेको फिल्मका निर्माता देवी प्रसाद पाण्डे हुन्। निखिल र नितासँगै विकास चापागाई, प्रज्वल गिरी, सुशील पोखरेल, विशाल पहाडी, प्रदीप ढकाल, प्रकाश न्यौपान्ने, मेन्दी बाबु, रश्मि भट्ट र कृष्ण शिवाकोटी लगायत निर्भयमा अभिनयमा छन्। चलचित्रलाई मधुसूदन भट्टराईले निर्देशन गरेका हुन्। हिमाल केसीको द्वन्द्व समावेश फिल्मलाई रामशरण उप्रेतीले खिचेका हुन्। निर्भयमा नृत्य निर्देशन रामजी लामेछानेको छ भने सङ्गीत अर्जुन पोखरेल र तारा प्रकाश लिम्बूको छ। फिल्मलाई रोहित कटेल र रत्न श्रेष्ठको कम्पनी आरआर फिल्म्सले वितरण। वैशाख 1 रिलिज मिति तोकिएको फिल्मका 2 मुख्य पात्र स्वस्तिमा खड्का र सुरज पाण्डे मार्फत प्रस्तुत पुस्ताको कथा भन्न खोजिएको फिल्म लभ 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 पनि प्रचार प्रसारमा अघि सरेका छन्। फिल्ममा सुरज पाण्डे र स्वस्तिमा खड्का मुख्य भूमिकामा रहेका छन्। फिल्मको कथा निर्देशक स्वयंले लेखेका हुन्। शर्मिला पाण्डे निर्मित फिल्ममा सुरज स्वस्तिमाको अलावा रमेश बुढाथोकी, देशभक्त खनाल, रूपा राणा, ए गुरुङ, आयन खड्का, गणेश मुनाल, लक्ष्मी भूषाल, शारदा गिरी, सम्झना श्रीपाली, सविन बास्तोला, घनश्याम लामेछाने, तेज गिरी, भीम मैनाली र सिपी पौडेल लगायतले अभिनय गरेका छन्। नायिका कृषा चौलागाईले निर्माण गरेको चलचित्र पलास चैत्र 18 नेपाल अधिराज्यमा एकैसाथ प्रदर्शन हुँदैछ।
यस चलचित्रमा नायिका रेखा थापा, कामेश्वर चौरसिया, आयुब केसी लगायतका कलाकारको दमदार अभिनय रहेको छ। अर्जुन पोखरेल तथा प्रदीप बास्टोलाको संगीत रहेको यस चलचित्रलाई सुभाष कोइरालाले निर्देशन गरेका हुन्। नायिका एवं निर्माता कृषाले यस अघि के म तिम्रो साथी बन्न सक्छु, कसम हजुरको, इन्साफ लगायतका चलचित्र पनि निर्माण गरिसकेकी छिन्। पूर्व चलचित्रमा दर्शकको राम्रो साथ पाएकी कृषाले यस चलचित्रमा पनि राम्रो साथ दिनेछन् भन्ने विश्वास रहेको छ। निखिल उप्रेती र नायिका प्रियङ्का कार्कीले पहिलो पटक पर्दा सेयर गरेको चलचित्र हो राधे। वैशाख 1 गतेबाट रिलिज हुने यस चलचित्रबाट निखिल र प्रियङ्काको जोडी जम्ने अपेक्षा गरिएको छ। चलचित्रमा नायिका आशिषमा नकर्मी र संचारकर्मी शिशिर भण्डारीको पनि मुख्य भूमिका रहेको छ। चलचित्रको पर्दामा जम्दै गरेको आशिषमा र कमेडी तथा गम्भीर अभिनयका कारण शिशिरले दर्शकको मन जितिसकेका छन्। चलचित्रका निर्माता सुशील पोखरेल हुन्। निर्माता सुशीलले राधेलाई फ्रेस कथामा बनेको चलचित्र बताउँछन्। चलचित्रका लेखक तथा निर्देशक जगदीश्वर थापा हुन्। निखिलको एक्सन र प्रियङ्का सँगको मलाई माफ गरिदेऊ बोलको गीत यो चलचित्रको चर्चा सिनेवृत्तमा सुनिन्छ। अभिनेता दयाङ राईको जन्मदिन वैशाख 1 गते नै पारेर उनकै अभिनयमा रहेको फिल्म घामपानी रिलिज हुने भएको छ। फिल्म निर्माण समूहले वैशाख 1 मा घामपानी रिलिज गर्ने निर्णय गरेको हो। फिल्मका निर्माताहरूले वितरकसँग छलफल गरी घामपानी रिलिज हुने दिनको टुङ्गो लगाएका हुन्। नयाँ वर्ष नयाँ काम गर्ने उत्साहको बेला भएकाले पनि निर्माताले यो समयलाई रोजेका हुन्। दर्शक र फिल्म दुवैका लागि राम्रो अवसर भएकाले नयाँ वर्ष छानिएको निर्देशक दिपेन्द्र लामाले बताए। फिल्ममा दयाङ ले फुर्वा तामाङ नामक पात्रको भूमिका निर्वाह गरेका छन्। फुर्वाको तारा सर्वना नामक युवतीसँग प्रेम सम्बन्ध हुने कथा फिल्ममा छ। ताराको भूमिकामा के अधिकारीलाई देख्न पाइनेछ। फिल्म समीक्षक दिपेन्द्र लामाले घामपानी मार्फत पहिलो पटक निर्देशनमा हात हालेका हुन्। लामाले यसअघि नागबेली फिल्मको पटकथा लेखेका थिए। घामपानीको पटकथा पनि उनी आफैले लेखेका हुन्। यसअघि कबड्डी कबड्डी र पुरानो डुङ्गा जस्ता फिल्म बनाएको कम्पनी सिनेमा आर्टले नै घामपानीको निर्माण गरेको हो। घामपानी अन्तर्जातीय प्रेम कथा हो। दहयाङ र केकेका अलावा यस फिल्ममा अङ्कित खड्का, सिल्सा जिरेल, पुष्कर गुरुङ, प्रकाश घिमिरे, बुद्धि तामाङ, अरुणा कार्की, कविता आले, मणिराम पोखरेल, अमोक पोखरेल, लक्ष्मी बरदेवा, केशव राई, प्रेम वर्षा खड्का लगायतले अभिनय गरेका छन्। शैलेन्द्र दी कार्कीको छायाङ्कन, निमेश श्रेष्ठको सम्पादन, कालीप्रसाद बास्कोटा र चन्द्रकुमार डोङको सङ्गीत, शङ्कर थापाको श्रृङ्गार रहेको फिल्मलाई गोविन्द शाही र मनोज राठीले वितरण गर्नेछन्। हस् त, यिनै गति विशेष कार्यक्रम फिल्मी फन्दाको समय सकिसकेको छ। कार्यक्रम फिल्मी फन्दा यहाँहरूले हरेक बिहिबार काष्ठमण्डप टेलिभिजनमा बेलुका 8:30 बजे र यसै गरी दिसोमको 102 नम्बर च्यानलमा पनि हरेक दिन बिहान 8 बजे हेर्न सक्नुहुनेछ। यदि समयको अभाव हाम्रो कार्यक्रम यहाँहरूले टिभी सेटमा हेर्न छुटाउनु भयो भने विश्वभरिबाट हामीलाई युट्युब च्यानलमा फिल्मी फन्दा सर्च गरेर कार्यक्रम फिल्मी फन्दाका विभिन्न एपिसोडहरू हेर्न सक्नुहुनेछ। हस् त, यिनै गति विशेष आजको कार्यक्रम सकिसकेको छ। अर्को हप्ता यसै समय कार्यक्रम फिल्मी फन्दा लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि म समीर बलामी लगायत सम्पूर्ण फिल्मी फन्दा टिमलाई बिदा दिनुहोस्। तर तपाईँहरू पनि कार्यक्रम फिल्मी फन्दा हेर्दै गर्नुहोला। नमस्ते। सबैजना सोचिराख्नु भयो होला अब फिल्मको नाम र कथावस्तु चाहिँ लगभग केही न केही सम्म चाहिँ यो कनेक्सन छ र फिल्मको कथावस्तुभन्दा बाहिर चाहिँ हामीले कार्यक्रममा राखेको छैनौँ र यो सँगसँगै अब जस्तै मुभीको यो दोस्रो मुभी भएको भएर चाहिँ यसमा चाहिँ पहिलाको जति पनि कमी कमजोरीहरू थिएँ यसमा चाहिँ मैले त्योभन्दा बेटर त्योभन्दा राम्रो र दर्शकहरूलाई चाहिँ मनोरञ्जन दिने तरिकाले फिल्मलाई बनाउने कोसिस गरेका छु र यसमा मलाई साथ दियो हाम्रो सोहित मानन्द, सामे बर्तला, दिवस्ती दाल, अर्जुन गुरुङ र मेनका प्रधान। मेनका चाहिँ अहिले आज केही विशेष कारण देखाउनु भएन। अब यति यो 5 जना हाम्रो मेजर कलाकारहरू हुनुहुन्छ यसमा चाहिँ नर्मली सबै मेनली चाहिँ अब सोहित। अब हिजो योभन्दा अगाडिको 3-4 जतिवटा उहाँहरूको फिल्म हामीले हेरेका छौँ र योभन्दा चाहिँ पक्कै पनि यो मुभीमा चाहिँ उहाँले चाहिँ आफ्नो सबभन्दा बेस्ट पर्फर्मेन्स र दर्शकलाई चाहिँ पहिलाको भन्दा केही नयाँ चिज दिनु खोज्नु भएको छ र गर्नु पनि भएको छ, काम पनि राम्रो गर्नु भएको छ। सँगसँगै अब नयाँ कलाकारमा हाम्रो दिवस दिदा र सामे बर्तला उहाँहरूको पनि अब नयाँ फिल्म हो तर हेर्दादेखि चाहिँ जहाँसम्म लाग्छ
त्यति नयाँ जस्तो चाहिँ फिल नहोला, अनुभव नहोला, किन हामीले सातदेखि आठ महिना चाहिँ हामीले यसलाई वर्कसप गरेर उहाँहरूलाई चाहिँ एउटा ग्रुमिङ गराएको थियौँ र त्यसको अब रिजल्ट चाहिँ जेठ 12 गते चाहिँ अब हेर्न सकिन्छ। म त्यही नै भन्न चाहन्छु कि अब अर्जुनको कुरा गर्नु पर्दादेखि चाहिँ अब हिजोसम्म कहिले भङ्गेरी डन कहिले गोरे डन कहिले के भने देखिरहेको मान्छेलाई चाहिँ यसमा चाहिँ कम्प्लिटली एउटा छुट्टै क्यारेक्टरमा चाहिँ देख्न सक्नुहुन्छ। तर यो फिल्म भन्नुपर्दादेखि चाहिँ लभ स्टोरी कमेडी जनरामा छ। अब एक अर्को सिम्पलमा भन्नुपर्दादेखि अब इज कम्प्लिकेटेडै भनेर अब देखिरहनु भएको छ। यसमा चाहिँ नर्मली फिल्ममा लभ स्टोरीको बेसै लभ कसरी पऱ्यो भन्दा पनि लभ पछाडि चाहिँ के समस्याहरू देखिन्छ र कुन तरिकाबाट चाहिँ यसमा प्रेजेन्ट भएको छ र हिटलरसँग चाहिँ कसरी टाइटल कनेक्सन भएको छ, यही कुरालाई नै मेन हामीले चाहिँ देखाउनु परेको छ। नमस्ते, यो चाहिँ मेरो पहिलो मुभी हो, फर्स्ट डेब्यु मुभी। अनि हिटलरलाई चाहिँ मैले किन चुज गरेँ भन्दाखेरि मलाई फर्स्टमा त धेरै नै अफर भयो मुभीहरूमा चाहिँ, अनि खासमा चाहिँ हिटलरकै स्क्रिप्ट पढेपछि चाहिँ अलिक डिफ्रेन्ट लाग्यो अरूहरूभन्दा। अनि त्यसमा चाहिँ अब नाम पनि त्यस्तो डिफ्रेन्ट छ होइन, अनि त्यसमाथि मेरो क्यारेक्टर पनि त्यस्तै नै छ। म चाहिँ एउटा राणा फ्यामिलीको केटीबाट बिलङ गर्छु होइन यो मुभीमा चाहिँ। अनि अब तपाईँहरूलाई थाहा नै छ अब यो मुभी हिटलर अब कस्तो छ भनेर सोचिरहनु भयो होला, अब त्यसको लागि चाहिँ हजुरहरूले गएर थिएटरमै हेर्नुपर्छ होइन। अब त्यही हो, होप हजुर सबैलाई यो मुभी राम्रो लाग्छ। भएका हाम्रा प्रमुख अतिथि सभासद रामवीर महान्दरज्यू, निर्माता अध्यक्ष, नवनिर्वाचित अध्यक्ष सन्दीप सापकोटाज्यू र यहाँ उपस्थित पत्रकार साथीहरूलाई यहाँ उपस्थित हुनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। यो हिटलर मुभी चाहिँ अष्टरायन पिक्चर्सको पहिलो प्रस्तुति हो। यसमा चाहिँ अब सबै दर्शकहरूलाई चाहिँ इन्टरटेन गराउन चाहेको छ। अब यसमा चाहिँ मेरो चाहिँ फरक भूमिका डिफ्रेन्ट क्यारेक्टर रोलमा खेलिरहेको छु अरू मुभीभन्दा। हो सबै दर्शकहरूले र सबै भ्युअर्सहरू तथा पत्रकार साथीहरूले मन पराइदिनुहुन्छ, धन्यवाद। यो हिटलर मुभीमा चाहिँ म यो रोमान्टिक कमेडी मुभी पहिलोपटक खेल्दैछु होइन, पहिला चाहिँ अब एक्सनमा अलिक डिफ्रेन्ट क्यारेक्टरहरूमा खेलिराखेको थिएँ। यसमा चाहिँ फर्स्ट अफ अल नेवारी क्यारेक्टरमा खेल्दैछु म, त्यो दर्शकहरूले चाहिँ मन पराइदिनुहुन्छ। यो तपाईँलाई चाहेको तपाईँले आफ्नो इच्छा अनुसारको रोल गर्नको लागि आफैले प्रश्न गरेको खास चाहिँ अब पहिलाको चलचित्रहरूमा धेरै खेलेँ होइन, अब त्यसमा चाहिँ अब कमी कमजोरीहरू पनि थिए होइन, आफूलाई चित्त नबुझेको कुराहरू चाहिँ यसमा देखाउन चाहिँ प्रयास गरेको छु होइन। यसमा चाहिँ अब मेरो हजुरआमा अस्ति घर बित्नु भयो होइन, उहाँको मेन प्रड्युसर चाहिँ उहाँ हुनुहुन्थ्यो। जे होस् अब अरू चलचित्रमा दिन नसकेको कुराहरू चाहिँ म यस चलचित्रबाट होइन बेस्ट पर्फर्मेन्स दिन प्रयास गरेको छु। अब चलचित्र प्रेम गीत प्रदर्शन चाहिँ के तपाईँको बर्थडेमा हो? मेरो फेरि छिटै छ नि त बर्थडे। कहिले छ? मेरो असार 3 गते, जुन 17। तपाईँले के दिनुभयो त अब हाम्रो प्रेम अथवा प्रेम गीतको नायकजीको लागि तपाईँले बर्थडेको चाहिँ गिफ्ट के दिनुभयो? भनेपछि नदेखिने गरी दिनुभयो? अब चलचित्र प्रेम गीतमा प्रेमको रूपमा क्यारेक्टर हामीले देख्न सकेका थियौँ, प्रेम गीत 2 चाहिँ तपाईँको आज यो बर्थडेमा तपाईँको नाम चेन्ज भयो कि भएन अथवा के रह्यो नाम? यस्तो छ, अहिले पनि अब बाटोतिर कसैले चिनिहाल्नु भने प्रदीप भन्नुहुन्न प्रेम गीत हेरेर अथवा प्रेमै भन्नुहुन्छ, म प्रेम नै हो अहिले पनि प्रेम गीत 2 पनि, तर पहिला रुन चाहिँ प्रेम थियो भने अब अलिअलि फाइट साइड खेल्ने खालको प्रेम भएको छ।
अब यो सबै दर्शकहरूले हेरेर बस्नुहुन्छ आज तपाईँको बर्थडे, सबैले बुझ्न चाहेको होला, लभ प्रपोज गर्न चाहेको होला, कति वर्ष भयो भने सबैले उत्सुकता गरेर कति वर्ष भयो म अब भन्न त नभन्नुपर्ने हो, भोलि वर्षिङ पनि 25 भन्नुपर्ने थियो, अब आई जस्ट टर्न आउट 25। तपाईँलाई विश्वास लाग्छ कि हाम्रो प्रदीपजी अथवा प्रेम 25 मात्रै हो भनेर? मलाई त लाग्छ, आई वाज थिङ्किङ यु वाज 24, मलाई चाहिँ 24 हो कि जस्तो लाग्थ्यो, 25 हुनुहुँदो रहेछ। किन तपाईँ 24 भएर उहाँले पनि 24 जान खोज्नु भएको कि अथवा के हो? ए होइन, ऊ प्रदीपको बहिनी चाहिँ मेरो आफ्नै साथी हो, सो अनि बहिनीको थ्रुबाट मलाई उसको एज थाहा छ। म त केटीको एज भन्नु न, तर म त 22 भयो। तपाईँले चलचित्र प्रेम गीत हेर्नु भएको छ? हजुर, मलाई दामी लाग्यो। फिल्म हेरेर प्रदीपसँग अथवा प्रेमसँग तपाईँले खोजेका कुराहरू भेट्यो कि भेटेन, अथवा फिल्म हेर्दै बित्तिकै तपाईँको नजरमा प्रेम कस्तो खालको क्यारेक्टर हुनुभयो? त्यो फेरि मुभीमा त्यति एक्सप्रेसनमा जति देखिन पाएन, तर त्यो लुक्समा जस्तो छ नि, हार्ट पनि त्यति नै वाउ छ कि उसको। सो मैले त्यो कुरा पाएँ, उसले मलाई लाइफमा लाइक इन सेक्टर अफ मुभी लर्न गर्नुपर्ने कुरा धेरै सिकायो यो मोमेन्टमा। यो मुभी सुट हुँदै जाँदा रारादेखि लिएर थाइल्यान्डसम्म मैले सपोर्ट पाएको, आफ्नो वेमा मैले फिल गरेको कुरा हो, म सपोर्ट पाएको र यो जहिले पनि भनिरहेको छु। यो होलीको विशेषमा पनि छ, एकातिर यहाँ प्रदीपको जन्मदिन मनाइरहेका छौँ, अर्कोतिर प्रेम गीत दुई दर्शकहरूमा हामी साउन 13 लिएर जाँदैछौँ टुरमा, होइन, अर्कोतर्फ होली पनि आउँदैछ, मैले देखिरहेको छु दुईवटा कलर देखिरहेको छु, एकपटक एक अर्काले कलर लगाइदिनुहोस् होली सेलिब्रेसन। ह्याप्पी होली। होइन मलाई ठिक छ, अब म चलचित्रतिर जान चाहेँ। चलचित्र प्रेम गीत दुई एउटा आफैमा अब नाम ब्रान्डेड छ, कलाकार ब्रान्डेड, यसको प्रोडक्सन ब्रान्डेड, र रामशरण पाठक एउटा अग्रज निर्देशक पनि हुनुहुन्छ, यसकारण पनि यो चलचित्रमा धेरै दर्शकहरूले एकदमै अपेक्षा राख्नु स्वाभाविक हो। अर्को कुरा, चलचित्रमा जति अपेक्षा छ प्रदीप खड्का नायकमा, त्यत्तिकै चुनौती थपिएको छ। जति प्रेम गीत राम्रो थियो, त्योभन्दा यो राम्रो दिन सकेन भने प्रेम गीतबाट नै तपाईँलाई फेरि चिन्नुपर्ने हुन्छ, प्रेम गीत दुईमा तपाईँलाई बिर्सिनुपर्ने हुन्छ दर्शकले, त्यो कारणले चुनौती छ। कस्तो रह्यो काम? त्यो चुनौती फिल हामीले सुटिङ अगाडिदेखि नै गरेर त्यो नामलाई क्यारी फरवर्ड गर्ने कि अर्कै टाइटलमा काम गर्ने भन्ने सोचेर नै हामीले धेरै सोचेर डिसाइड गरेका हौँ, र कन्टेन्टले हामीले हाम्रो प्रडक्सन भ्याल्युले त्यो चिजलाई अझै बढाउन सक्छ कि सक्दैन भन्ने एकदम विचार गरेर प्रेम गीत टूसँग जाने निर्णय गरेका हौँ। होइन, धेरैले चाहिँ के पनि भन्नुभयो भने अगाडिको अब प्रेम गीत त्यस्तो राम्रो भइसक्यो, टू नगर्दा हुन्थ्यो, अब किनभने त्यो क्रेडिट मात्रै युज गर्ने अनि आउटपुट त्यति राम्रो पाइँदैन प्रायः सिक्वलहरूको, होइन, तर हाम्रो इन्टेन्सन त्यो होइन। अब जस्तै इन्डियन फिल्म आउँदाखेरि तपाईँको धुम 4 लागि कति एक्साइटेड छ मान्छे, फास्ट एन्ड फ्युरियस 8 लागि कति एक्साइटेड छ, होइन, तर नेपाली फिल्ममा चाहिँ 3-4 भने पछाडि नेगेटिभ कमेन्ट आउने गर्छ, हामी चाहिँ 2 चाहिँ नहोस्, जब प्रेम गीतको सिक्वल बन्छ भनेदेखि 10 पुग्दाखेरि मान्छेले अझै 11 एक्सपेक्टेसन्स अझै हाई होस् त्यो सोच राखेर हामीले 2 बनाएका छौँ भने, र अहिले लगभग 70-80-90% काम सकिसक्दाखेरि त्यो लेभलमा हामीले पुर्याउन सक्यौँ जस्तो पनि फिल भएको छ। 2 times better, होइन, 3 times better बनेको छ प्रेम गीत 2-1 भन्दा जस्तो लागेको छ, त्यो भएर त्यो च्यालेन्ज हामीले एक्सेप्ट गरेर सक्सेसफुल्ली कम्प्लिट गर्न सक्छौँ कि जस्तो पनि लागेको छ। प्रेम गीतबाट दोहोरिएको नायक भएको कारणले तपाईँसँग म बढी जोडिरहेको छु प्रेम गीत दुईको लागि। अर्को चुनौती के छ भने, नेपालमा जति पनि सिक्वेल चलचित्रहरू छ, पहिलेको भन्दा सिक्वेलहरू बिग्रेको अवस्था छ भने, अब प्रेम गीतले चाहिँ, प्रेम गीत दुईले चाहिँ प्रेम गीतलाई बिर्साउने दर्शकले त्यो कस्तो खालको काम, जस्तै तपाईँको काम पछिल्लो समय विदेशमा सुटिङ सकाएर आउनुभयो, नेपालमा सुटिङ सकियो, केही समय अब चाहिँ आफ्नो ज्यान बनाउनुतिर लाग्नुभयो क्लाइमेक्सको लागि भन्दै समाचारहरू पनि आइयो, के हो खास चाहिँ त्यसको रहस्य के हो र कसरी देख्न सक्नुहुन्छ दर्शकहरूले तपाईँलाई? हाम्रो अब प्रेम गीत 1 र 2 चाहिँ त्यस्तो लिङ्क भनेको टाइटल बाहेक अरू केही पनि छैन, पुरै नयाँ स्टोरी हो, अनि त्यही हो, अब प्रेम गीत 2 बाहिरको सुटिङ गर्ने भन्दैमा हामीले कुनै पनि कम्प्रोमाइज हुन दिएको छैनौँ, हामीसँग 40-45 टिम थियो बाहिर पनि, अब अहिले आएर हामीले सुटिङको लागि ब्रेक गरेर क्लाइमेक्सको लागि ब्रेक गरेर गरिरहेको छौँ भने चाहिँ सन्तोष दाईसँग पनि
आशुसेन सन्तोष दाई मसँग पहिला कुनै पनि ब्रान्ड थिएन क्यारी फरवर्ड गर्न अथवा त्यो त्यो क्रेडिट बेच्नको लागि हामीसँग छ त प्रेम गीत मेरो लागि पनि सन्तोष दाईको लागि पनि त्यही भएर हामी त्यो चिजलाई कहिले पनि कम्प्रोमाइज गरेर काम गर्दैनौँ प्रेम गीत टू भनेको छौँ भने कहिले पनि त्यो प्रेम गीत वानलाई पनि बेजत हुने अथवा प्रेम गीत टू भन्दाखेरि हामीलाई वान नै ठिक थियो भन्ने खालको काम हामी कहिले पनि गर्दैनौँ किनभने हामीसँग जे छ त प्रेम गीत नै छ अहिलेको लागि त्यो भएर तपाईँहरू एकदम ढुक्क हुनुहोस् हामीले जति नेपाली इन्डस्ट्रीमा सिक्वल आउँदाखेरि डिसएपोइन्टेड भएको छ त्यो कदापि हुन दिँदैनौँ तपाईँहरूले अझ प्रेम गीत थ्री अझै अवेटेड मुभी बन्ने छ तपाईँहरूको लागि टू पछि नायिकाज्यू नायिकाज्यू जस्तै प्रेम गीतमा तपाईँ हुनुहुन्थ्यो प्रेम गीतमा दुईमा आउनुभएको छ होइन तपाईँको क्यारेक्टर नाम के हो मेरो मुभीमा नाम मेरो मुभीमा नाम गीत नै छ नायिकाले चलचित्र छोडेर जानुभयो तपाईँ नयाँ नायिका थपिनुभयो र नाम चाहिँ उही भयो किन सिक्वेल भएकै कारणले नाम त्यही राख्नुपर्छ भन्ने मान्यताले गीत नै नाम रहन गयो होइन अब मुभीकै नाम प्रेम गीत टू छ यो भनेको चाहिँ प्रेम र गीतको लभ स्टोरी हो अनि एउटा कुनै अरू ठाउँमा कुनै अरू टाइपको एक्सिडेन्टली लभ परेको प्रेम र गीतको स्टोरी हो माया कतिको गर्नुभयो अहिलेसम्म मैले म त मायामा धेरै विश्वास गर्छु पछि माया गर्नुभएको छ बोयफ्रेन्ड पनि छ होइन त्यो भनेन मायामा विश्वास गर्छु भन्दैमा त्यो हुनै हुनुपर्छ र छैन भन्ने छैन मनमा माया छ अब त्यो दिने चलचित्रमा चाहिँ प्रेमसँगको माया कतिको भयो अथवा कतिको सहज भयो होइन प्रेमसँग प्रेम भनेको अब सबै दर्शकहरूको लागि अहिलेको माहौलमा चाहिँ सबैले अपेक्षा गरिएको नायक होइन सबैले आश गरिएको नायक सबैले पर्खिरहेको नायक उहाँसँग माया गरिरहँदा ती मायाका बाबहरू कसरी छल्कियो अथवा चलचित्रमा कसरी सहज भयो त्यो पहिला त नर्भस हुन्थेँ आँखामा हेर्न अलिकति नर्भस हुन्थेँ र कहिले त्यस्तो राम्ररी हेर्न पनि सकेन बट पहिल्यैदेखि सपोर्ट पाएँ पछि पनि सपोर्ट पाएँ त्यस्तो गाह्रो भयो गाह्रो भएको ठाउँमा चाहिँ सिक्न पाएँ द्याट्स त्यो प्रेम गीतमा अब मायाको लागि ज्यान दिने प्रेम होइन सबैले बिचरा भन्ने पनि भयो धेरै केटीहरूले होइन अब प्रेम गीत दुईमा चाहिँ मायाको लागि फाइट खेल्ने प्रेम हो मायाको लागि अब त्यो बेला एउटा आफ्नो ठाउँबाट गर्न सक्ने चिज गराएको थियो प्रेमले प्रेम गीत वानमा आमा बुवालाई मार्न त सक्दैन त्यही भएर मर्नु उसले डिसाइड गर्यो भने बाध्यता थियो अब अहिले चाहिँ उसले मार्न सक्नेहरूसँग दुश्मनी मोलाए जस्तो लाग्छ होइन त्यो भएको भएर चाहिँ योपालि मर्ने भन्दा नि मार्नेतिर चाहिँ एटेम्प गर्छु कि जस्तो प्रेमले पक्कै पनि अब भनेपछि चलचित्रमा चाहिँ गीतलाई कसैले खोज्न खोज्छ भने प्रेमले चाहिँ त्यसको प्रतिवाद गरेर आफ्नो गीतलाई चाहिँ लिएर जाने टाइपको अथवा गीतलाई चाहिँ आफ्नो बनाउने टाइपको अहिलेसम्म फिल्ममा सायद यस्तो कमै भएको होला जहाँ चाहिँ हिरोइन खोज्नलाई भिलेन चाहिँ लभमै परेको छैन अरू नै कुनै कारणले खोज्न आउँदैछ एक्ज्याक्टली तपाईँहरूको लभ केमिस्ट्री चाहिँ कतिको के अरे कतिको दम छ अथवा कतिको पहिले प्रेम गीत भन्दा यसमा कतिको देख्न सकिन्छ लभ केमिस्ट्री दुईजना नायक नायिकामा मेरो तर्फबाट त एकदम देखिन्छ होइन किनभनेदेखि पहिला अलि लजाउने केटा थियो होइन उसले एक्सप्रेस गर्न सक्दैन थियो आफ्नो फिलिङ्स तर त्यहीँनिर अब केटीले त प्रायः एक्सप्रेस पनि गर्दैन नि त त्यही भएर त्यसमा अलिकति दुवैजना एक्सप्रेसिभ थिएन फोन फोनमा मात्र भयो भने अहिले अब केटा अलिकति फरवर्डै छ अलिकति रफ छ जङ्की छ त्यही भएर अलिक एक्सप्रेसिभ पनि छ केमिस्ट्री लभ रोमान्स धेरै देखेको होला वानमा चलचित्रको कुनै पनि सिनमा प्रेमले गीतलाई आई लभ यु भने र गीतले प्रेमलाई आई लभ यु भने त्यस्तो कन्डिसन केही छ त्यो वर्ड्स चाहिँ नभनौँ त्योभन्दा वन्डरफुल कुरा छ कि लाइक त्यो आई लभ यु भन्नलाई अनि त्यो क्लोज रोमान्स भन्दा पनि त्यो थर्ड हुन्छ नि थर्ड पाई त्यो छ कि यसमा त्यो भएपछि चाहिँ हुन्छ नि त्यो रोमियो जुलियट टाइपको हिर राजा टाइपको त्यो फिलिङ्स आउँछ भनेपछि चलचित्रमा प्रेमले गीतलाई भने संवाद र गीतले प्रेमलाई भन्ने एउटा तपाईँहरूलाई मन परेको उत्कृष्ट संवाद यहाँ अब दर्शकहरूको लागि एउटा चुहाइदिनुहोस् न एउटा मात्रै संवाद कतै मायाकै प्रपोज आउँछ कि यो कस्तो खालको छ त मैले आफैले बुझ्न सक्छु यो चाहिँ अब गीत म्यानमारको होइन म्यानमारको नेपाली भएको भएर मैले चाहिँ उसलाई इम्प्रेस गर्न चाहिँ म्यानमारैमै उसलाई प्रपोज गराएँ मैले हजुर मैले उसले चाहिँ टू भनेको मैले आई लभ यु भनेपछि उसले आई लभ यु टू भनेको अब चलचित्र
प्रेम गीत हुँदाहुँदै एकदमै एक्कासी के कुरा आयो भने बाहिर प्रदीपले फिल्म खेल्न मानेन, प्रेम गीत दुई नबनेसम्म कुनै पनि फिल्म नखेल्ने, सबै फिल्महरू प्रतिकार गरे भन्ने कुरा। अब प्रेम गीत तिन कुर्ने कि नेपाली चलचित्रहरू राम्रो ब्रान्डका चलचित्रहरू छानेर गर्ने अथवा तिन कुर्ने के छ तपाईँको? अहिले हामी अब इमिडिएटली थ्रीको प्लानिङमा त छैनौँ, अब मसँग टाइम पनि छ, अब एक दुईवटा कुराहरू भइ पनि रहेछ, अब गर्ने हो बिस्तारै अरू पनि फोन गर्ने। टू कुर्नुको कारण मैले अघि पनि भने, मान्छेले मलाई प्रदीप भनेर चिन्नै पाएको छैन, प्रेमै भनेर चिनिरहेको छ भने अर्को फिल्म गर्दा पनि प्रेमगीतको हिरोले अर्को फिल्म खेल्यो भनेर किन त्यो क्रेडिट युज गर्ने? अहिले म प्रेमगीत टू नै गरौँ भन्ने सोच भएर गरेको थिएँ, अब बिस्तारै अरू पनि गर्नुपर्छ। त्यसपछि अब चाहिँ चुजी भएर फिल्म गरिन्छ? हजुर हजुर। अनि अलिकति अरू फिल्म गर्न नपाएको कारण चाहिँ के भने, दुईवटा तिनवटा फेज छ, दुईवटा तिनवटा उसको मेच्युरिटीसँगै उसको गेटअप चेन्ज छ। अनि जस्तै पहिला जिस्काउँदै नि हाम्रो राय समाल सरले चाहिँ चोरको रोलमा पनि लामो गोपाल, पुलिसको रोलमा पनि लामो गोपाल भनेर कति ठाउँमा त्यो गरेको थियो, त्यो त्यस्तो चाहिँ म चाहिँ अलिकति सिन्सियर भएर आफ्नो क्यारेक्टर अहिले, किनभने अहिलेको अडियन्सहरू धेरै डिमान्डिङ छ नि त, यो सुहाएन त्यो सुहाएन भन्नुहुन्छ, त्यही भएर त्यो कम्प्लेन सकेसम्म नपाओस् भनेर त्यो मेच्युरिटीलाई त्यो फेज अनुसारले नै देखाउन सकौँ भनेर त्यो गेटअपहरूको लागि टाइम दिएको भएर अरू गर्न नपाएको हो। अब गेटअपले सुटेबल हुने त्यो क्यारेक्टर मलाई म्याच हुने खालको फिल्महरू अरू गर्छ। चलचित्रको छायाङ्कन भइरहँदा अथवा अश्लेषाजीसँग तपाईँले रोमान्स गरिरहँदा सिन गरिरहँदा कहीँ कतै पूजा शर्मालाई सम्झिनुभयो अथवा उहाँको याद आयो कि आएन, अथवा ती चलचित्रमा डुबिरहँदा, चलचित्रको संवादहरूमा डुबिरहँदा अथवा त्यो एक्सप्रेसनमा डुबिरहँदा पूजाको याद कतै कतै झल्को आइरहन्छ अथवा त्यस्तो खालको केही भयो? होइन होइन, त्यस्तो झल्को आउने खालको सिचुएसन त भएन, तर फिल्ममा दुईवटा तिनवटा सिन चाहिँ हामीले वानको रिपिट गरेको छौँ, जुन एकदमै मान्छेहरूले रुचाएका थिए, जसलाई त्यो सिधै त्यही भने हो भन्ने ठाउँ जुन आउँछ नि फिल्ममा, त्यो सिक्वेन्स रिपिट हुन्छ अहिले पनि। त्यो बेलामा चाहिँ अब त्यतिखेरको गीत र अहिलेको गीतको अलिअलि यादहरू भयो मिल्यो त्यतिखेर, त्यो त्यो हुन्छ नि जस्तै पहिला पहिला फ्ल्यासब्याकमा त्यो स्मरण शक्ति हराएपछि सेम चिज दिएर झलक झलक आएको जस्तो खालको, अनि पछि पक्कै आउन चाहिँ आएछ होइन त, त्यो जायज हो, एउटा ह्युमन नेचर पनि हो अलिकति, त्यत्रो वर्ष अब सङ्गत गरेँ, त्यत्रो वर्ष काम गरियो होइन, त्यही भएर सेम चिजहरू दोहोरिँदाखेरि त झलक आउन आवश्यक पनि हो। अब जन्मदिनको अवसरमा एउटा कुरा तपाईँसँग गोप्य कुरा सुन्न चाहेँ, अहिलेसम्म तपाईँले मन पराउने गीतहरूको लाइन अन्दाजी यति सङ्ख्यामा पुग्यो भने त होला पक्कै पनि, एउटा आज उद्घोष गरिदिनुहोस् यो कार्यक्रमबाट कति पुग्यो त? मैले मन पराउने होइन, तपाईँलाई मन पराउने, तपाईँलाई मन माया गर्छु भन्ने मान्छेहरू कति होला? त्यो त जतिसक्दो धेरै भएको राम्रो होला होइन, खासै त्यस्तो थाहा भएन। अब त्यो चाहिँ प्रेमी टूको रिलिजको बेलामा फर्स्ट डेमा फर्स्ट सोमा को आउनुहुन्छ त्यहाँबाट थाहा हुन्छ। प्रेमगीत टूबाट धेरै आशावादी छु, मैले अघि पनि भने मसँग अरू कुनै क्रेडिट छैन जुनलाई चाहिँ दाउमा राखेर म अगाडि बढौँ, मसँग जे छ त प्रेमगीतकै नाम थियो, म त्यसैलाई नै दाउमा राखेर अगाडि आइरहेको छु। अहिले तपाईँले अब यो मेरो ग्याम्लिङलाई चाहिँ सक्सेस गराइदिनुहुन्छ होला, मलाई फेल गराइदिनुहुन्न होला, प्रेमगीत टूलाई प्रेमगीत जतिकै माया गरिदिनुहुन्छ होला, सम्पूर्ण अडियन्स सम्पूर्ण मिडिया सम्पूर्ण एसोसिएट्सहरूलाई त्यही रिक्वेस्ट र त्यही आशा गर्न चाहन्छु। सबै दर्शकहरूलाई चाहिँ ह्याप्पी होली भन्न चाहन्छु। अनि त्यो बाहेक चाहिँ मेरो लागि चाहिँ प्रेम गीत टू धेरै च्यालेन्ज थियो, त्यो बन्नु त्यो मुभी स्टार्ट हुनुभन्दा पहिलेदेखि पनि धेरै क्वेसन्सहरू भएको थियो, अब अहिले सुटिङ भइसक्यो, सो मैले आफ्नो बेस्ट दिएको छु, मैले त्यो खेला चाहिँ केहीमा पनि गरेको छैन, सो मलाई चाहिँ लाग्छ मैले आफ्नो बेस्ट दिए हुनाले मैले हार्टबाट काम गरेको छु, सो अडियन्सलाई मनपर्छ भन्ने एक्सपेक्टेसन छ, सो माया गरिदिनुहोस् यो फेजमा चाहिँ, सो त्यो मुभी रिलिज नहुनसम्म चाहिँ आइदिनुहोस्, एक्सपेक्ट गरिदिनुहोस्, हामीलाई माया गरिदिनुहोस्, त्यति नै भयो।